दोस्रो रंगशालामा नेपालले आज भियतनामसँग दोस्रो खेल खेल्दैछ नेपाली राष्ट्रिय महिला फुटबल टोलीले पेरिस ओलम्पिक दुई हजार चौविसको छनौट अन्तर्गत पहिलो चरणको दोस्रो खेलमा आज भियतनामसँग प्रतिस्पर्धा गर्न लागेको हो समूह सीमा दुई टीम मात्र रहेकाले नेपाल र भियतनामले एक आपसमा दुई खेल खेल्न लागेका हुन् समूह सीमा प्यालेस्टाइन र अफगानिस्तानले आफ्नो नाम फिर्ता लिएपछि नेपाल र भियतनामले दुई लेगमा प्रतिस्पर्धा गर्नु परेको हो आजको खेल साँझ छ बजे शुरू हुनेछ यसअघि बुधबार भएको पहिलो खेलमा नेपाल भियतनामसँग पाँच एकले पराजित भएको थियो दुई खेलपछि समग्र विजेता हुने टोली समूह विजेता बन्दै दोस्रो चरणमा पुग्नेछन् नेपालले समूह विजेता बन्न भियतनामलाई कम्तीमा चार गोल अन्तरले हराउनु पर्नेछ तर विश्वकप खेल्न लागेको भियतनाम विरूद्ध नतिजा उल्टाउन नेपालका लागि सहज भने छैन पहिलो खेलमा शुरूआतमै पाएको अवसर सदुपयोग गर्न नसक्ता नेपालले पाँच गोल खाएको थियो नेपालका लागि दोस्रो हाफमा सावित्रा भण्डारीले एक गोल फर्काएकी थिइन् यता पहिलो खेलबाट नै सहज जित निकाल्दै दोस्रो चरणमा छनौट हुन एक कदम अगाडि बढ़ेको भियतनाम घरेलु टोली नेपाललाई पराजित गर्दै दोस्रो चरण पुग्ने लक्ष्यमा हुनेछ भियतनामलाई दोस्रो चरणमा छनौट हुन झिनो हार वा बराबरीको नतिजा नै पर्याप्त हुनेछ पहिलो चरणमा एसियाका छब्बीस टोलीलाई सात समूहमा विभाजन छ हरेक समूहका शीर्ष टोली दोस्रो राउण्डमा छनौट हुनेछन् उत्तर कोरिया जापान अस्ट्रेलिया चीन र दक्षिण कोरिया दोस्रो राउण्डका लागि छनौट भइसकेका सा छन् दोस्रो राउण्डमा रहने बाह्र टोलीलाई तीन समूहमा विभाजन गरिनेछ शीर्ष टोली तेस्रो राउण्डमा छनौट हुनेछ एक उत्कृष्ट दोस्रो हुने टोली तेस्रो राउण्डलाई छनौट हुनेछ तेस्रो राउण्ड दुई लेगमा हुनेछ त्यसबाट विजेता दुई टोली पेरिस ओलम्पिक दुई हजार चौबिसमा छनौट हुनेछ